Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकबाट 5 पौषमा प्रतिनिधि सभा विघटनको सिफारिस गर्न चालेको कदमले देशले एकपछि अर्को नयाँ मोड लिन थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसलाई तत्काल सदर गरेकी थिइन्। त्यस विरुद्ध अदालतमा रिट दायर भएपछि मुद्दाको अन्तिम किराना अर्को हप्ताभित्र लाग्ने अपेक्षा गरिँदैछ। यति बेला सबैको ध्यान सर्वोच्च अदालततर्फ छ। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा विचाराधीन छ। अदालतको निर्णय नै महत्त्वपूर्ण हुनेछ। प्रतिनिधि सभा विघटनको पक्षमा फैसला सुनाएमा देश चुनाव या मुठभेडतर्फ जाने निश्चित नै छ। वैशाखका लागि तोकिए पनि चुनाव हुने विश्वास कसैलाई लागेको छ? स्वयं सरकारका मन्त्रीहरूले नै चुनाव वैशाखमा हुनेछ मा शङ्का गर्न थालेका छन्। चुनाव भई नै हालैमा शान्तिपूर्ण हुने सम्भावना कमै छ। त्यसमाथि प्रचण्ड माधव कुमार नेपालको समूहका अलावा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षधर जनता समाजवादी पार्टी चुनावमा जाने सम्भावना निकै कम छ। दलहरूभित्रै चुनाव या संसद पुनर्स्थापना बारे ध्रुवीकरण बढ्दो छ। यसकारण पनि अब देशमा मुठभेडको खतरा बढेको छ। प्रतिनिधि सभा विघटनको पक्षमा सर्वोच्चले फैसला गरेर वैशाखमा चुनाव हुन नसके प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा पर्नेछन्। त्यसमाथि विरोधीहरूले सडक तताउन लागेका छन्। नेकपा अध्यक्ष प्रचण्डले अदालत र निर्वाचन आयोगलाई घुमाउरो तरिकाले धम्की दिएका छन्। सर्वोच्च अदालतले संसद विघटनको पक्षमा फैसला गरेमा सजिलो नठान्न चेतावनी दिएका छन्। निर्वाचन आयोगप्रति पनि प्रचण्डको शङ्का छ। प्रचण्डले अबको आन्दोलन सहकारी नहुने भन्दै आफू पक्षधर युवालाई आक्रामक बन्न भनिसकेका छन्। उनले अब अदालतबाट नभई सडक सङ्घर्षबाट प्रतिनिधि सभा पुनर्स्थापना सम्भव भएको बुझाइसँगै रणनीतिहरू चाल्न थालेका छन्। यसकारण देशमा अस्थिरता बढेर अराजकताको अवस्था आउने खतरा छ। एकातर्फ विरोधीको सडकबाट दबाब र चुनाव तोकीको मितिमा चुनाव गर्न नसके ओली फेरि अर्को सङ्कटमा पर्न सक्छन्। देशमा अराजकता बढ्न नदिने बहानामा उनले देशमा सङ्कटका लगाउने सम्मको तयारी गरेका छन्। निर्वाचन आयोगबाट सूर्यचिह्न फ्रिज या ओली समूहलाई दिने तयारी नभएको होइन, त्यस्तो निर्णय चुनौतीपूर्ण छँदैछ। तर अहिलेको विकसित घटनाक्रमले मार्ग त्यस्तै कोर्दैछ। चुनाव वैशाखमा हुन नसक्ने निश्चित भएमा देशमा उत्पन्न हुने परिस्थितितर्फ देखाउँदै सङ्कटकाललाई ओलीले बलियो अस्त्रका रूपमा पनि लिने जनाइएको छ।